हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। घरमा पस्दा अफिस पस्दा सधै धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधै धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। विश्व बजारमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने सम्भावनालाई ध्यान दिँदै छिटो खोप ल्याउन पूर्व तयारीका लागि सरकारले संक्रामक रोग विरुद्धको खोप एवं औषधि आकस्मिक रूपमा उपयोग गर्न अध्यादेश ल्याएको छ। यसबारे आज हामी चर्चा गर्नेछौँ। आजकल धेरै मानिसहरू कमर, ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्। सुरुमा यो समस्या सामान्य देखिए पनि यसको दीर्घकालीन असर समेत हुन सक्छ। यस्तो समस्याका कारण र दीर्घकालीन समाधान कसरी खोज्ने त, यसबारे सामग्री आज हामीसँग हुनेछ। कोरोना संक्रमण मुक्त भएका एकजना व्यक्तिको अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले कोरोना भाइरस लगायत संक्रामक रोग विरुद्ध खोप एवं औषधि आकस्मिक रूपमा प्रयोग गर्न अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको हो। खोप तथा औषधि खरिद सहज तुल्याउने उद्देश्यले अध्यादेश जारी गरिएको हो। विश्व बजारमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुन सक्ने सम्भावनालाई ध्यान दिँदै छिटो खोप ल्याउन पूर्व तयारीको लागि अध्यादेश ल्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना लगायत संक्रामक रोग विरुद्ध खोप एवं औषधि आकस्मिक रूपमा प्रयोग गर्नु परेको अवस्थामा सम्बोधन गर्ने ऐन नभएकोले अध्यादेश जारी गरेको जनाएको छ। औषधि ऐन 2035 औषधि दर्ता सम्बन्धी व्यवस्था छ। औषधि व्यवस्था विभागमा दर्ता भएको औषधि मात्र बिक्री वितरण गर्न पाउने कानुनी व्यवस्था छ। त्यस्तै ऐनको दफा 31 कसैले कुनै नयाँ औषधिको क्लिनिकल परीक्षण गर्न चाहे त्यसका लागि विभागबाट तोकिए बमोजिम अनुमति पत्र लिनुपर्ने हुन्छ। अध्यादेशले यो व्यवस्थालाई खुकुलो बनाएको छ। विभिन्न मुलुकका कम्पनीहरूले कोरोना भाइरस विरुद्ध खोपको परीक्षणमा सफलता हासिल गरेको बताउँदै आएका छन्। कोभिड विरुद्धको खोपको परीक्षण सफल हुनासाथ खरिदको लागि सरकारले अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिसकेको छ। आजकल धेरै मानिसहरू कम्मर, ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्।
सुरुमा यो सामान्य समस्या देखिए पनि यसको दीर्घकालीन असर समेत हुन सक्छ। यस्तो समस्याका कारण र दीर्घकालीन समाधान कसरी खोज्ने त यसबारे विशेष सामग्री अबको क्रममा। आजकल धेरै मानिस कम्मर, ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्। सुरुमा यो समस्या सामान्य देखिए पनि यसको दीर्घकालीन असर समेत हुन सक्छ। यस्तो दुखाइलाई सामान्य मानेर समयमै समाधान नगरे समस्या अझै बढ्न जान्छ र कम्मर, ढाड तथा गर्दनको नसा च्यापिन सक्ने विशेषज्ञहरूको भनाइ छ। स्नायु अर्थात् नसा सम्बन्धी विभिन्न रोग हुन्छन् जसको असर पनि विभिन्न प्रकारले देखिने विशेषज्ञहरूको भनाइ छ। यस्ता समस्यालाई जीवनशैली रोगको रूपमा बुझ्ने गरिन्छ। उचित आहार, व्यायाम र पर्याप्त निन्द्रा र आरामको अभावमा यस्ता समस्या बढ्दै जान्छन्। नसा सम्बन्धी समस्याको कारण र उपचारबारे स्नायु शल्य चिकित्सक डाक्टर सुदन ढकालसँग हामीले संवाद गरेका छौँ। हाम्रो सम्पूर्ण स्वास्थ्य सेवाहरू र हस्पिटलहरू त्यो मात्रै नभएर हाम्रो जनजीवन नै ओभरअल अब कोरोनाले गर्दा प्रभावित भएको बेला हो। त्यसले गर्दा स्वास्थ्य र त्यसमा पनि नसा सम्बन्धी या अन्य कुनै विधाहरू प्रभावित नरहने भन्ने कुरा त हुँदै भएन। यो चाहिँ दुवै हिसाबले प्रभावित रहन्छ। एउटा चाहिँ अब मेडिकल फेसिलिटिजहरूले, हस्पिटलहरूले वा डक्टरहरूले, स्वास्थ्य कर्मीहरूले दिन सक्ने सेवा पनि केही हदसम्म प्रभावित हुन्छ र अर्को कुरा चाहिँ मान्छेहरूले अस्पताल गएर त्यो सेवा लिन सक्ने जुन स्थिति छ त्यो पनि प्रभावित चाहिँ भइरहेको अवस्था देखिन्छ। मान्छेहरूलाई अस्पताल जानै पनि डर छ। कतिपय रोगहरू घरमै राखेर लुकाएर पनि वा सहेर भनौँ न लुकाएर भन्दा पनि बस्ने छ। त्यसले गर्दाखेरि प्रभावित त छ सबै स्वास्थ्य सेवाहरू जसरी प्रभावित छ वा अन्य सेवाहरू देशको जसरी प्रभावित छ त्यसै गरी स्वास्थ्य सेवा नसा सम्बन्धी कुरा पनि प्रभावित छ। कोरोना चाहिँ अब अहिले भर्खरै सुरु भएको एक किसिमको रोग भयो, त्यो भएर यसको थुप्रै पाटोहरू सम्भवतः हामीलाई थाहा पाउनै बाँकी होला। जतिसम्म अहिलेसम्म थाहा पाइएको छ यो पाँच छ महिनाको यो आठ दस महिनाको दौरानमा जुन छ थुप्रै कुराहरू छ, नसा सम्बन्धी रोगहरू पनि छ जुन चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कोरोनासँग सम्बन्धित छ। जस्तै भनौँ न अब स्ट्रोक भन्छ यो पक्षघातहरू हुने जुन समस्याहरू जुन छ त्यस्तोहरूको चाहिँ अब कोरोना सङ्क्रमित मान्छेहरूमा त्यसको इन्सिडेन्स जुन छ त्यो अलिकति बढेको पाइएको छ। त्यस्तै अरू न्युरोलोजिकल डिजिजेसहरू सिम्टम्सहरू पनि अब बढेको छ। अहिले अब सबैजनाले मिडियामा पनि सुन्नुभएको होला मान्छेहरूको टेस्ट हराउँदै जाने वा अब सुँग्न सक्ने यो शक्ति जुन छ तिनीहरू पनि कम, स्मेलको पावर तिनीहरू कम हुँदै जाने, अब यो सबै चाहिँ कोरोनासँग रिलेटेड छ भनेपछि कोरोना न्युरोलोजिकल डिजिजसँग त रिलेटेड छ। हजुर, यो नसा सम्बन्धी रोगको कुरा गर्दाखेरि चाहिँ यसको दायरा एकदमै ठुलो छ होइन, मानिसहरूलाई धेरै प्रकारका रोगहरू लागिरहेका हुन्छन्। सामान्यतया अब नसा सम्बन्धी रोग भन्नाले हामी के बुझ्छौँ, कस्तो प्रकारको, कसरी सुरु हुन्छ यो रोग? यसको चाहिँ अब हामीले अलिकति कारणहरूको विश्लेषण गर्दा चाहिँ के कारणले गर्दा नसा सम्बन्धी रोग लाग्न सक्छ भन्ने कुरा चाहिँ अलिकति थाहा पाउनुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ अब लक्षणहरू थाहा पाउनु पऱ्यो, यसको मुख्य कुराहरू त्यही हो। र अब फेरि तपाईँले भन्नुभएको जस्तो यो एकदमै भेग छ, एकदमै धेरै कारणहरू छ र लक्षणहरू पनि एकदमै धेरै छ। अलिकति छोटकरीमा भन्नुपर्दा कारणहरू भनेको चाहिँ एउटा वंशानुगत कारण पनि हुनसक्छ, कसैको जन्मजात अब त्यस्तो समस्याहरू हुनसक्छ, कसैलाई चाहिँ चोटपटक लागेपछि नसा सम्बन्धी समस्याहरू आउनसक्छ, कसैलाई अरू जिउको अन्य कुनै रोगहरूले गर्दाखेरि त्यसको एउटा म्यानिफेस्टेसन भनेको चाहिँ नसा सम्बन्धी, जस्तै डायबिटिज भयो भनौँ होइन, वा ब्लड प्रेसरकै रोग भयो, त्यसमा चाहिँ पछि गएर नसा सम्बन्धी रोगहरू जोडिन सक्छ। अब अर्को भनेको चाहिँ हाम्रो खानपिन, आहार विहारहरू तिनीहरूमा पनि फरक पर्छ र मान्छेको लाइफस्टाइल पनि त्यो कुराहरूले पनि नसा सम्बन्धी रोगहरूलाई चाहिँ यिनीहरू पनि कारणहरू हो भनौँ न नसा सम्बन्धी रोगहरूको। र त्यो बाहेक अब अरू जसरी अब अरू धेरै थुप्रै रोगहरूको कारण अहिलेसम्म हामीलाई थाहा छैन, त्यस्तै हामीलाई थाहा नभएको कारणहरू पनि हुनसक्छ। यो चाहिँ कारणहरू भयो होइन। अब के लक्षणहरू हुन्छ त भन्दाखेरि चाहिँ यो फेरि पनि एकदम भेग छ कि, हामीले ब्रेनको मात्रै कुरा गऱ्यौँ भने पनि ब्रेनको कुन चाहिँ भागलाई चाहिँ यो कुनै रोगले असर गरेको छ त्यही अनुसार चाहिँ लक्षणहरू हुन्छ। तर इन जेनरल कुरा गर्दाखेरि अत्याधिक धेरै टाउको दुख्ने, उल्टी हुने, बेहोस हुने होइन, मान्छेहरूलाई सिजर भन्छ मिर्गी रोगहरू जस्तो आउने, अनि त्यसपछि गएर अलिकति होसहरू कम हुँदै जाने, बेसुरको कुराहरू गर्ने,
अब टाउकोको हकमा कुरा गर्दाखेरि यस्तोहरू वा पक्षघातहरू हुने, शरीरको कुनै एउटा भाग चल्न नछोड्ने, चल्न छोड्ने त्यस्तो कुराहरू, कमजोरी हुने अनि अनुहारको भागहरू बाङ्गो हुने होइन, यस्तो कुराहरू छ। दिसापिसाबको कन्ट्रोल आफ्नोमा नहुने, यो सबै चाहिँ अब लक्षणहरू भयो, इन जेनरल लक्षणहरू भयो। त्यो बाहेक अब एक दुई यो वरिपरितिरको भनौँ न, हाम्रो चाहिँ नर्भस सिस्टमलाई हामीले दुई भागमा बाँड्छौँ कि, एउटा चाहिँ मेन सेन्ट्रल नर्भस सिस्टम भन्छौँ, अर्को चाहिँ पेरिफेरल नर्भस सिस्टम भन्छौँ। त्यो भनेको चाहिँ टाउकोबाट ब्रेनबाट निक्लेर अन्त गएको नसाहरूमा असर गऱ्यो भने झमझमहरू गर्ने, दुख्ने कुनै भाग, शरीरको कुनै भागहरू दुख्ने, झमझम गर्ने, पोल्ने, त्यस्तो समस्याहरू चाहिँ अब इन जेनरल नसा सम्बन्धी को जेनरल लक्षणहरू भनौँ न, तिनीहरूलाई लिन सकिन्छ। हजुर, अब यो नसा सम्बन्धी कुनै न कुनै प्रकारका रोगहरू लाग्यो भनेदेखि मानिसहरूलाई चाहिँ एकदमै डराउनुहुन्छ के, अब यो रोग कहिले पनि निको हुँदैन, मलाई जिन्दगीभर रहन्छ भन्ने खालको एउटा त्यो सोच पनि हुन्छ नि। नसा सम्बन्धी रोग लागेपछि निकै नहुने हो त? त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। अब हामीले 20 वर्ष अगाडि 30 वर्ष अगाडि यो इन्टरभ्यू गरेको भएदेखि सायद अब कतिपय रोगहरू थियो होला, हामीले थाहा पाउँदैनथ्यौँ होला त्यसको बारेमा। र अब अहिले हाम्रो मेडिकल साइन्सको टेक्नोलोजिजहरू प्लस अब हामीहरूमध्ये पनि भनौँ न विशेषज्ञताहरू एकदमै धेरै बढेको अवस्थामा चाहिँ धेरै जस्तो रोगहरूको निदान र उपचार चाहिँ सम्भव छ अहिले चाहिँ, होइन। तर अब कतिपय रोगहरू हुन्छ जसको चाहिँ जुन चाहिँ एकदम क्रोनिक भन्छौँ हामी, अलिकति लामो समयसम्म जान्छ। कतिपय रोगहरू हुन्छ जसको रोकथाम मात्रै गर्न सकिन्छ, एकदम तिनीहरूको चाहिँ निमन हुँदैन, होइन। त्यस्तो किसिमको रोगहरू चाहिँ छ, नभएको होइन। तर अब होइन ल, अब नसाको रोग लाग्यो एकचोटि, अब यो मेरो जिन्दगीभरि गयो भन्ने चाहिँ अलि इन त्यसलाई जेनरलाइज चाहिँ गर्न मिल्दैन, त्यो कुरा चाहिँ होइन। अब भनौँ न, अलिकति निको नहुने रोगहरूकै कुरा गर्दाखेरि जो जनमानसले भन्छन् नि निकै नहुनेमा, माइग्रेन भयो, पार्किन्सन्स भयो, यस्ता रोगहरू पर्छन् नि, यो चाहिँ हामीले लामो समय औषधि खाएर त्यसलाई चाहिँ ठिक पार्न सकिन्छ कि, अथवा चाहिँ ब्यालेन्स मात्रै गर्ने हो कि, उपचार कसरी गरिन्छ? यसको उपचार भनेको चाहिँ अब जस्तै अब माइग्रेनकै कुरा गरिहाल्नु भयो, होइन। माइग्रेन भनेको चाहिँ यो एउटा धेरै जस्तो बेलामा चाहिँ यो केटी मान्छेहरूलाई हुन्छ यो, होइन। अनि त्यसपछि आमा दिदीबहिनीहरूसँग पनि रिलेटेड हुन्छ, त्यस्तोबाट चाहिँ आएको हुन्छ कि, आमाले चाहिँ छोरीहरूलाई दिने जस्तो यो किसिमको रोग इन जेनरल भन्दाखेरि त्यस्तो किसिमको हो। र धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो महिनावारीको समय बन्द हुने बेला भएपछि बन्द भएर जान्छ कि माइग्रेनको टाउको दुखाइ। अब त्यति बेलासम्म के गर्ने त भन्दा चाहिँ अब मोस्टली यसको उपचार चाहिँ रोकथाम नै हो, औषधिहरू खाने र कतिपय बानी बेहोरहरू छ चेन्ज गर्नुपर्ने, खानेकुराहरू छ जुन नखानुपर्ने, होइन। जस्तै चिज भएको कुराहरू, होइन, अनि यो बासी बनाएको कुराहरू भयो नि, दही भयो, अनि त्यो खाँदेको अचारहरू यस्तोहरू तिनीहरू नखाएर, होइन। त्यो माइग्रेनको मान्छेलाई कतिपय समयमा आफैलाई थाहा हुन्छ यो चाहिँ कुरा खायो भने मेरो चाहिँ माइग्रेन बढ्छ भन्ने कुरा थाहा हुन्छ कि, जे कुराले त्यसलाई ट्रिगर गर्छ त्यो कुरालाई बढाउँछ त्यस्तो कुराहरूलाई चाहिँ रोक्ने, यो चाहिँ अब बानी व्यवहारमा अलिकति चेन्ज गर्ने कुराहरू भयो। त्यो बाहेक चाहिँ अब औषधिहरू पनि छ, मलाई अब माइग्रेन हुन सुरु भयो भनेपछि खाने औषधिहरू पनि छ, रेगुलर खाने औषधिहरू पनि छ। अब महिनाको एकचोटि दुईचोटि मात्र टाउको दुख्छ भने त्यस्तो मान्छेले रेगुलर खाने औषधिहरू खानु परेन। अब होइन त्योभन्दा पनि धेरै दुख्छ त्यसले गर्दा आफ्नो जिन्दगी अब काम नै ह्याम्पर गर्न थालेको छ भने रेगुलर खाने औषधिहरू पनि खानुपर्छ। जस्तै अर्को कुरा भन्नुभयो, अब पार्किन्सन डिजिजको पनि नाम लिइहाल्नु भयो, होइन। अब पार्किन्सन डिजिजको चाहिँ फेरि पनि भन्नुपर्दाखेरि एक किसिमको रोकथाम नै हो, हामीले औषधिहरू गर्ने, मेडिसिनहरू दिने। र अब म चाहिँ अहिले जुन हस्पिटलसँग सम्बन्धित छु, अन्नपूर्ण न्युरो हस्पिटलमा, अब यो हस्पिटल मात्रै अहिले नेपालमा हाम्रो एउटा हस्पिटल हो जहाँ चाहिँ हामी पार्किन्सन डिजिजको अपरेसन पनि गर्छौँ। यो विभिन्न हाम्रो ब्रेनको डिफ्रेन्ट सेन्टर्सहरू हुन्छ, त्यो सेन्टरहरूलाई स्टिमुलेट गर्ने र कुनै सेन्टरहरूको काम घटाउने बढाउने गरेर त्यस्तो किसिमको अपरेसनहरू पनि हामी गर्छौँ। त्यो भएर उपचारको उपायहरू छ, पहिला पनि थियो, अब अहिले पनि छ, अहिलेको त्यसको दायरा झन् धेरै बढेको छ। त्यो भएर उपचारै हुँदैन भनेर बस्नुपर्ने अवस्था छ जस्तो लाग्दैन, उपचार गर्न सकिन्छ। नेपालमै अब नसा सम्बन्धी कुनै समस्या भइहाल्यो भनेदेखि यहाँ उपचार गर्ने सम्भावना के कतिको छ भन्ने एउटा जुन चासो छ नि, यसलाई के भन्न चाहनुहुन्छ? अब फेरि पनि भनौँ न, अब हाम्रो मेडिकल साइन्स स्पेसली न्युरो साइन्सहरू चाहिँ नेपालको अहिले मेडिकल साइन्समा एकदम छिटो ग्रोथ गरिरहेको एउटा सब्जेक्ट हो, होइन। त्यसले गर्दाखेरि पहिला जतिखेर अब हामीसँग एमआरआई भन्ने हामीले नाम मात्रै सुन्थ्यौँ वा सिटी स्क्यान एकदम लिमिटेड ठाउँहरूमा मात्रै थियो, त्यो बाहेक अब अरू अरू फिजियोलोजिकल स्टडिजहरू जुन न्युरो साइन्समा हुन्थ्यो तिनीहरू हाम्रो नेपालमा अलमोस्ट थिएन वा फाटोफुटो काहीँ काहीँ मात्रै थियो। अब त्यस्तो अवस्थामा मान्छेहरूमा यो किसिमको कन्सेप्ट आउनु ठिकै पनि हो, होइन। ल अब केही भएन भने
अब अन्त जाउँ, विदेश जाउँ, इन्डिया जाउँ, ब्याङ्कक जाउँ, सिङ्गापुर जाउँ भन्ने त्यस्तो कुराहरू आउँथ्यो, नआउने होइन। तर भनौँ न, अब हामीले संसारभरि हुने उपचारहरूमा अब एक्ज्याक्ट फिगर त भन्नु मिल्दैन, तैपनि अब 80-90% ट्रिटमेन्टहरू जुन छ अब हाम्रो नेपालमै पनि गर्न सकिन्छ त्यो भएर। त्यसको लागि अब कसैको चाहनाले विदेश जानु मन छ भने त छुट्टै कुरा हो, तर अब त्यो बाध्यतै अब होइन, नेपालमा हुँदै हुँदैन, त्यो भएर म विदेश जानु पर्यो भन्ने स्थिति चाहिँ एकदमै एकदमै कम छ अहिलेको स्थितिमा चाहिँ त्यो कुराहरू चाहिँ। जस्तो यो नसा सम्बन्धी देखिने समस्याहरूमध्ये एकदमै धेरै अब सामान्यतया देखिरहेको समस्या भनेको चाहिँ जुन एउटा ढाड दुख्ने समस्या छ नि, यसमा चाहिँ ढाडमा नसा च्यापियो भनेर कतिपयको चाहिँ समस्या हुन्छ, कतिपय मलाई यतिकै ढाड दुख्यो भनेर भनिरहनु हुन्छ, यो चाहिँ के छ ढाड दुख्ने समस्या र नसाको सम्बन्ध? अब ढाड भनेको चाहिँ नसा बोक्ने एउटा अङ्ग हो कि, त्यो ढाडको भित्रपट्टि चाहिँ हाम्रो नसा हुन्छ, जस्तै मेरुदण्ड भयो त्यसको भित्र स्पाइनल कर्ड हुन्छ, अनि स्पाइनल कर्डबाट चाहिँ नसाहरू निक्लिन्छ र हाम्रो शरीरको विभिन्न भागहरूमा जान्छ, खुट्टामा भयो, हातमा, जिउमा, सबै ठाउँमा जाने त्यही नै हो, त्यहीँबाट हो। अब ढाड मात्रै दुख्ने जुन कुरा छ त्यो चाहिँ त्यति धेरै नसासँग सम्बन्धित नहुनसक्छ, त्यो चाहिँ मान्छेहरूको बस्ने तरिका, उसको दिनदिनै गर्ने कामहरू भयो, त्यसले गर्दा एक किसिमले भनौँ न, अब जस्तै यो तलको ढाड दुख्ने जुन कम्मर दुख्ने समस्याहरू हुन्छ त्यसलाई हामी मेकानिकल ब्याक पेन भन्छौँ कि, अब मेकानिकल ब्याक पेन मात्रैसँग चाहिँ नसाको त्यति धेरै सम्बन्ध छैन। तर अब अर्को खालको मान्छेहरू आउनुहुन्छ जसको गर्दन दुख्यो भन्नुहुन्छ, घाँटी दुख्यो भन्नुहुन्छ, घाँटी दुखेर त्यो दुखाइ चाहिँ सर्दै सर्दै गयो, झमझम गर्दै मेरो औँलासम्म आयो भनेर भन्नुहुन्छ कि, त्यस्तै कम्मर दुख्यो अनि कम्मरको दुखाइ चाहिँ सर्दै सर्दै यस्तो पछाडिको भागबाट मेरो औँलाको टुप्पासम्म गयो भन्नुहुन्छ, यो चाहिँ नसा सम्बन्धित कुरा हो, यो चाहिँ नसा च्यापिएर जुन भन्नुभयो एकदम कमन प्रब्लम हाम्रोमा छ र छ पनि, यो चाहिँ नसा सम्बन्धी समस्या भयो, यो चाहिँ नसा नै च्यापिएर वा नसामा कुनै किसिमको खराबी भएर हुने किसिमको समस्या भयो। अर्को एउटा कुरा छ नि डाक्टर साहब, जस्तो अब एउटा गर्भवती महिलाले उसले बच्चा जन्माइसकेपछि अथवा जन्माउनु बखतमा चाहिँ त्यो एउटा सुई लगाइन्छ नि ढाडमा, त्यो सुईले चाहिँ उहाँहरूलाई कालान्तरमा गएर ढाड दुख्ने समस्या अथवा चाहिँ त्यो नसा बट्टारिने के समस्याहरू हुन्छन् भन्ने कुराहरू पनि आउँछन्, यसमा कतिको सत्यता छ त्यो त्यसको बारेमा भनिदिनुहोस् न। त्यो चाहिँ अब हरेक उपचार जुन यसलाई इन्टरभेन्सन भन्छन्, अब हरेक उपचारको आफ्नो राम्रो नराम्रो पक्षहरू हुन्छ होइन, र जुन त सम्भावना तपाईँले भन्नुभयो त्यसलाई अब स्पाइनल एनेस्थिजिया दिने भन्छौँ हामी, त्यो चाहिँ गर्भवती महिलालाई मात्रै होइन, त्यो स्पाइनल एनेस्थिजिया भनेको त गर्भमा टोटल स्पाइनल एनेस्थिजिया दिनेमध्ये 10-15% होला गर्भवती महिलालाई दिने, त्योभन्दा अरू थुप्रै इन्डिकेसन्सहरू हुन्छ त्यसको चाहिँ। अब त्यसले ढाडमा इन्जेक्सन लगाएको कारणले गर्दाखेरि क्षणिक रूपमा कसैको यो नसा खुट्टाहरू एकछिन झमझम गर्ने पोल्ने त्यस्तो हुनसक्छ, तर असाध्यै लामो समयसम्म त्यसको नकारात्मक असरहरू रहने सम्भावना चाहिँ एकदमै कमै छ त्यो कुरा चाहिँ। नसा सम्बन्धी समस्याकै कुरा गर्दाखेरि अहिले अब धेरै ठाउँहरूमा विशेष गरी पहाडी ठाउँहरूमा चाहिँ मैले मेरो व्यक्तिगत अनुभवमा यो समस्याहरू धेरै देखिरहेको छु होइन, एउटा त्यो छारे रोग लाग्ने छ नि, यो चाहिँ कस्तो प्रकारको रोग हो, यो किन लाग्छ, यसको बारेमा पनि भनिदिनुहोस् न। अब यो छारे रोग भनेको चाहिँ हाम्रो भनौँ न, अब म न्युरो सर्जन भयो, त्यो न्युरोलोजिस्टहरू हामी फिजिसियनहरूकोमा प्र्याक्टिसमा आउने एकदमै कमन समस्या हो एउटा होइन, र हाम्रो झन् यो न्युरोसँग रिलेटेड डक्टर्सहरूकोमा त एकदमै धेरै कमनली आउने समस्या हो। बेसिकल्ली चाहिँ अब ब्रेनको सर्ट सर्किट भएको हो क्या, यो जसरी दुईवटा घरमा सर्ट सर्किट भयो भने झिलिक आगो बल्छ होइन, त्यस्तै किसिमको ब्रेनमा चाहिँ सर्ट सर्किट भएको हो यो, जुन कुरा जति ब्रेनले जति काम गर्नुपर्ने थियो त्योभन्दा बढी काम गर्न थाल्यो भने त्यस्तो किसिमको समस्याहरू आउँछ। र अब यसको कारणहरू थुप्रै हुन्छ, पहिला धेरै कारणहरू थाहा हुँदैन थियो, अहिले चाहिँ जन्मजात हुने कारणहरूदेखि लिएर गएर ब्रेनको इन्फेक्सन भयो भने, चोट लाग्यो भने, ब्रेनमा ट्युमर पलायो भने होइन, वा स्ट्रोक भन्छ जुन यो स्ट्रोकहरू भयो भने त्यसपछि पनि यो चाहिँ हुनसक्छ, एपिलेप्सी सिजर चाहिँ हुनसक्छ। कारणहरू लगभग यिनीहरू नै हो, यिनीहरूको सिजरको चाहिँ एकदमै धेरै लक्षणहरू छ कि यसको पनि, तर अब मानिसले जेनरली बुझ्ने भनेको चाहिँ मुखहरू बाङ्गो पार्ने, यस्तो यस्तो गर्न थाल्यो, काम्न थाल्यो, आँखाहरू पल्टाउन थाल्यो, मुखबाट फिज निकाल्न थाल्यो, त्यसै त्यही बेलामा दिसा पिसाब पनि फुस्किन सक्छ कसै कसैको होइन, अनि त्यसपछि मान्छे बेहोस रहन्छ। यस्तो चाहिँ एकदमै कमन लक्षणहरू हो, र यो लक्षण भयो भने जेनरली मान्छेहरूले पनि बुझिहाल्छ यही हो छारे रोग भनेर। अब त्यो बाहेक अब अलिकति सुन्दाखेरि अचम्म लाग्ने कुरा चाहिँ कस्तो छ भने, कोही मान्छेले केही काम गरिरहेछ टल्ल परेर एकछिनसम्म हेरिदिन्छ कि, एकदम स्ट्यान्ड स्टिल भएर यसरी हेरिदिन्छ कि, यो पनि छारे रोगको एउटा लक्षण हुनसक्छ। कोही मान्छेले चाहिँ एउटै शब्द रिपिटेडली बोलिराखेको हुन्छ कि, जस्तै हामीले उपचार गरेको एकजना बिरामी हुनुहुन्थ्यो,
उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने जा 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 भन्नुहुन्थ्यो कि अब वरिपरि मान्छेहरूले सुन्दा त ल यो त के पो भएछ यतिकै बोल्न थाल्यो बिचमा भने जस्तो त्यो पनि कन्टेक्स्ट नभएको कुरा बोल्न थाल्यो भन्ने जस्तो लाग्छ तर त्यो पनि छारे रोगको एउटा लक्षण हो। अर्को एकजना स्कुलको टिचर हुनुहुन्थ्यो उहाँले चाहिँ क्लासमा पढाउँदा पढाउँदै थुक्न थाल्ने के थु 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 गर्ने के थु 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 अनि त्यसको चाहिँ कारणहरू खोज्दै जाँदा अब त्यो पनि छारे रोग भनेर थाहा पाएर यस्तो किसिमको अब भनौँ न जुन मान्छेहरूले बुझिराख्ने आँखा पल्टाउने मुखमा फिँज निकाल्ने दिसा पिसा फुस्किने जिउ तन्काउने यो बाहेक पनि अरू किसिमको यस्तो किसिमको छारे रोगको लक्षणहरू चाहिँ हुनसक्छ। नसा सम्बन्धी रोगकै कुरा गर्दाखेरि चाहिँ के त्यस्ता चिन्हहरू अथवा लक्षणहरू छन् जुन चाहिँ आफूलाई पर्यो अथवा परिवारका सदस्य कसैलाई पर्यो भनेदेखि अब चाहिँ अस्पताल गइहाल्नुपर्छ है भन्ने त्यस्तो केही छ भने भनिदिनुहोस् न। एउटा त यो अहिले भर्खर हामीले कुरा गऱ्यौँ यो एपिलेप्सी जुन छारे रोगको लक्षण हो जुनै पनि छारे रोगको लक्षणहरू देख्यो भनेदेखि त्यो गइहाल्नु पऱ्यो हस्पिटल गइहाल्नु पऱ्यो। त्यो बाहेक अर्को भनेको चाहिँ हामीले याद गर्नुपर्ने टाउकोभित्र एक किसिमको प्रेसर मेन्टेन भइरहेको हुन्छ कि त्यो प्रेसर बढेको कुनै पनि लक्षणहरू देखियो भनेदेखि जस्तै एकदम धेरै टाउको दुख्ने उल्टी हुने अनि मान्छेको होसहरू बिस्तारी कम हुँदै जाने होइन अनि त्यसपछि कसै कसैको आँखामा अलिकति मधुरोपन आउने भिजनमा कम हुँदै जाने यस्तो किसिमको लक्षणहरू आयो भने चाहिँ अनि अर्को पक्षघात भयो जुन एक किसिमको एकतिरको या शरीरको कुनै पनि भागहरू अलिकति कमजोर हुन थाल्यो भने त्यस्तो बेलामा चाहिँ हामी अस्पताल गइहाल्नु पऱ्यो भन्ने कुरा चाहिँ बुझिहाल्नु पऱ्यो। त्यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ ल यस्तै टाउको दुखेको त हो नि किन जानु हस्पिटल भनेर पनि बसिन्छ तर त्यो माइग्रेनको जुन टाउको दुखाइ छ त्यो एक्कासी त्यो चेन्ज भयो पहिला पहिला दुख्ने तरिका र यसपालि टाउको दुख्ने तरिका चाहिँ एकदमै फरक छ वा नयाँ किसिमको टाउको दुखाइ चाहिँ एक्कासी सुरु भयो भने चाहिँ यो चाहिँ अलिकति इमर्जेन्सी कन्डिसन पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भएर चाहिँ यस्तो अवस्थामा आफूलाई पहिलादेखि भइरहेको टाउको दुखाइभन्दा फरक किसिमको भयो भने पनि तुरुन्तै चाहिँ हेल्थ यो चाहिँ गर्नु राम्रो हुन्छ। एउटा बिरामी अब नसा सम्बन्धी समस्या भएका बिरामीहरूको एउटा गुनासो चाहिँ यो नसा सम्बन्धी रोग लागेपछि खर्च धेरै हुन्छ एकदमै धेरै खर्च हुन्छ भन्नुहुन्छ नि यो चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको उपचार नै एकदम महँगो हो कि अथवा चाहिँ अपरेसनहरू गरेर महँगो पर्ने हो कि भन्न चाहनुहुन्छ? यो चाहिँ दुवैतिर छ। अब जस्तै किडनीको प्रब्लम भएको मान्छेले हो यो किडनीको रोग त कसैलाई नलागोस् शत्रुलाई पनि नलागोस् भन्छन् होइन। अब महँगो सस्तोको कुरा चाहिँ मेरो विचारमा नसासँग मात्रै सम्बन्धित छैन होला यो चाहिँ हाम्रो ओभरअल हेल्थ केयर फेसिलिटीसँग सम्बन्धित भएको कुरा छ। विदेशतिर जहाँ इन्सुरेन्स हुन्छ यो महँगो सस्तोको काहीँ कुरै मतलबै हुँदैन कि। एउटा कुरा त अब हाम्रो बानी कस्तो छ भने हामी सबैजनाले म बिरामी भयो भने खर्च गर्नुपर्छ भन्ने हिसाबले हामीले बचत गरेर पनि राख्दैनौँ र बिरामी जब परिन्छ तब एक्कासी परिन्छ अनि त्यतिखेर खर्च हुन्छ र सानै खर्च भए पनि ठुलो देखिन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो प्रविधिहरू जुन छ त्यो प्रविधिहरू हामीले देशमा आफैले बनाउन सकेको प्रविधिहरू छैन यो सबै हामीले किनेर लिएर आउने प्रविधिहरू छ होइन। त्यो भएर त्यसको सर्टन कस्ट त भइहाल्छ होइन। अब त्यो त कस्ट जबसम्म इन्सुरेन्सले तिर्दैन या गभर्मेन्टले तिर्दैन या कसैले तिर्दैन त मान्छेले आफ्नै खल्तीबाट तिर्नुपर्छ। एकतिर बचत पनि कम हुने अनि अर्कोतिर अब यो यस्तो लेटेस्ट टेक्नोलोजिजहरू युज गर्दाखेरि अब खर्च धेरै हुन्छ भन्ने कुरा त केही हदसम्म सही हो। त्यो कुरा त सही हो होइन। अब तर त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर चाहिँ अब अलिकति ठुलै अब इन्सुरेन्स पोलिसीहरूलाई अगाडि बढाउने जस्तै कुराहरू अरू कुनै प्रोग्रामहरू चाहिँ अलिक ग्लोबल्ली अलिक ठुलो रूपमा ल्याउनुपर्छ होला। त्यो हो भने चाहिँ अलिक सजिलो हुन्छ। अब खर्च त हुन्छ अब अलिकति सबैमा खर्च हुन्छ। डाक्टर साहब जस्तो अब एउटा व्यक्तिलाई नसा सम्बन्धी समस्या आइपऱ्यो भनेदेखि उसको रोग पहिचान भयो भनेदेखि यी अब धेरै रोगहरू छन् होइन निको हुने सम्भावना चाहिँ कतिको हुन्छ एकदम पूर्ण रूपमा निको हुन्छ कि अथवा चाहिँ त्यसलाई औषधिले मेन्टेन गर्ने हो कि दुवै थरी हो। कतिपय समस्याहरू हुन्छ त्यो एकदम काँडै झिकेको जस्तो पनि हुन्छ जस्तै अब भनौँ न ब्रेनको एन्युरिजम भन्ने एउटा कन्डिसन हुन्छ ब्रेनको रगतको नसा फुल्ने किसिमको एउटा कन्डिसन हुन्छ त्यसलाई हामीले राम्रोसँग अपरेसन गर्न सकियो टाइमली अपरेसन गर्न सकियो भनेदेखि त्यो मान्छेलाई अब फेरि त्यो ठाउँमा एन्युरिजम हुने समस्याबाट त्यो मान्छे पार लाग्यो उसलाई क्योर नै भयो त्यो कुरो। जस्तै अब कतिपय ब्रेन ट्युमरहरू पनि हुन्छ एकचोटि निकाल्न सक्यो भनेदेखि त्यसपछि त्यो मान्छे क्योर नै भयो उसलाई अब त्यसले फेरि त्यो रोगले आउने भएन। जस्तै अब अघि नै भनेको जस्तो पार्किन्सन डिजिज अल्जाइमर्स डिजिजहरू जुन भएर भयो अब यस्तो रोगहरूको चाहिँ अब विभिन्न प्रविधिहरू विभिन्न उपायहरू अप्नाएर अब रोकथाम गर्न सकिन्छ यस्तो रोगहरू। त्यो भएर दुवै किसिमको छ एकदम एब्सोल्युटली निको भइहाल्ने रोगहरू पनि छ निको पार्न सकिने रोगहरू पनि छ र अब लङ टर्मसम्म औषधि खाएर त्यसलाई मेन्टेन गर्नुपर्ने दुवै किसिमको रोगहरू छ।
हजुर, यो नसा सम्बन्धी समस्याकै कुरा गर्दाखेरि चाहिँ जस्तो कति व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि मलाई समस्या भएर गयो भनेदेखि डक्टरले अब अपरेसन गर्नुपर्छ भन्ने भनिहाल्नुहुन्छ भन्ने खालको उहाँहरूको एउटा मानसिकता पनि हुन्छ। तर अहिले चाहिँ अब चिकित्सा पद्धति पनि धेरै प्रकारका चिकित्सा पद्धतिहरू छन्, अकुपञ्चर अकुप्रेसरका कुराहरू पनि छन्। यो नसा सम्बन्धी समस्या भएका बिरामीहरूलाई अपरेसन नै गर्नुपर्छ कि अथवा चाहिँ ती पद्धतिहरू पनि राम्रा छन् कि भन्न चाहनुहुन्छ? यसको चाहिँ कस्तो छ भने नि, एउटा मान्छेलाई कुनै रोग लागिसकेपछि निको पार्नलाई विभिन्न उपायहरू हुन्छन्। जस्तै अब यो अकुपञ्चरै भन्नुभयो, फिजियोथेरापी भन्नुभयो, अब आयुर्वेदको आफ्नै किसिमको साइन्सहरू होला, अब हाम्रो एलोपेथिक मेडिसिनको आफ्नै किसिमको साइन्स छ, आफ्नै किसिमको अन्डरस्ट्यान्डिङ छ। तर अल्टिमेट गोल भनेको चाहिँ के हो भने, त्यो मान्छे जो समस्या लिएर आएको छ त्यसलाई निको पार्नु हो। हामी सबैजनाको अल्टिमेट गोल भनेको त त्यही हो। त्यो भएर सम्भव भएसम्म, उपाय भएसम्म यो सबै साइन्सहरूले दिएको सबै साइन्सै हो कि, यो अब हामीले भन्दा एलोप्याथिक साइन्स मात्रै साइन्स हो भनौँला, आयुर्वेदिक अलिकति प्रिमिटिभ भनौँला, तर त्यो पनि साइन्स हो। त्यसको आफ्नै किसिमको उहरू छ, अकुपञ्चरको आफ्नै किसिमको साइन्सहरू छ। यो सबै कुराहरूलाई एमलगेट गरेर, सबै कुराहरूलाई मिक्स गरेर उपचार गर्ने नै मेरो विचारमा चाहिँ अहिलेको राम्रो उपाय होला। यो सबैको बेनिफिट के हो त, जस्तै अकुपञ्चरले दिन सक्ने कतिपय बेनिफिटहरू हामीले गरेको सर्जरीले नदिन सक्ला होइन, वा हामीले गरेको सर्जरीले जति बेनिफिट दिन्छ त्यति फिजियोथेरापीहरूले दिन नसक्ला, त्यति आयुर्वेदले दिन नसक्ला, त्यो त्यस्तो किसिममा होइन। र यो सबै पद्धतिहरूलाई चाहिँ एउटा कुनै पोइन्टमा, एउटा कमन पोइन्ट बनाएर चाहिँ हामीले युज गऱ्यौँ भनेदेखि अझै अप्टिमम युज हुन्छ होला कि, सबै साइन्सहरूको अप्टिमम युज गर्न सक्यो भने अझै राम्रो हुन्छ। त्यही भएर अब यो भनौँ न, सबै पद्धतिहरूलाई चाहिँ युजै गर्नुपर्छ मेरो विचारमा चाहिँ, एउटा मात्रै कुनै एब्सोल्युट साइन्स होइन कि मेडिसिन। त्यही भएर जस्तो अब यो नसा च्यापेको कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले नसा च्यापिसके पछाडि अपरेसन गर्यो भनेदेखि झनै समस्या आउँछ भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ, यसमा चाहिँ यहाँ अब चिकित्सक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा? चिकित्सक मात्रै होइन, नसा च्यापेको अपरेसनै गर्ने डाक्टर हो होइन। त्यो भएर अब यस्तो छ, आवश्यक नपरी त कोही मान्छेले पनि अपरेसन त गराउँदैन। अपरेसन भन्ने वा कुनै पनि उपचार म लिन्छु भन्ने मान्छेले रहरले लिँदैन, अस्पताल पनि कोही पनि रहरले जाँदैन, बाध्यता परेपछि लिने हो जाने हो। अब नसा च्यापेको पनि त्यसको पनि विभिन्न अवस्थाहरू हुन्छ। एकदम नसा छोइएको जस्तो मात्रै स्थिति हो भने त्यस्तो अवस्थामा अपरेसन गरिँदैन पनि होइन। जब अब नसा चाहिँ एकदमै धेरै च्यापेर अब त्यसले खुट्टा नै प्यारालाइसिस हुने वा हातै कमजोरी आउन सक्ने वा दिसा पिसाबमै खराबी हुनसक्ने त्यस्तो किसिमको स्थितिहरू आयो र दुखाइ यति धेरै भयो कि अब सहनै नसक्ने दुखाइ भयो, कति धेरै औषधिहरू खाइसक्यो तै पनि दुखाइ कम हुँदैन र आफ्नो डेली काम जुन छ त्यो नै ह्याम्पर हुन थाल्यो भने त्यतिखेर चाहिँ अब अपरेसन भनेको अन्तिम रिजोर्ट हो यस्तो किसिमको लागि। अब अरू हतियारहरूले काम गरेन, अब चाहिँ अपरेसन गर्नुपर्छ भन्ने स्थिति हो। र हरेक अपरेसनको चाहिँ आफ्नै राम्रो नराम्रो कुराहरू सबैको छ। अब दाल भात खाँदा पनि त्यसको नै राम्रो नराम्रो कुरा छ, खटाइ खटाइ खान्छ मान्छेले होइन कहिलेकाहीँ। त्यही भएर अपरेसनको नै राम्रो नराम्रो कुराहरू चाहिँ छ। र अब हामीले पनि किताबमा पनि पढेको पनि छौँ कि अब होइन अपरेसन गर्दा मान्छे प्यारालाइसिस पनि हुन्छ, यस्तो पनि हुन्छ, सुनेको पनि छौँ यस्तो भएको छ भनेर। तर त्यो कति होला, त्यो भनेको 1000 होला वा 2000 होला, एकदमै कम होला त्यो कुराहरू। म अघि नै पनि भनिहालेँ, मेडिकल साइन्स भनेको एकदम एब्सोल्युट कुरा होइन, यो गऱ्यो भने यही हुन्छ, 2+2 जोड्यो भने 4 हुन्छ, त्यस्तो कुरा होइन। कहिलेकाहीँ हामी 4 पाउनु पनि सक्छौँ, कहिलेकाहीँ 3 पनि हुनसक्छ। त्यो भएर राम्रो नराम्रो कुराहरू छ, तर धेरै जस्तो समयहरूमा अब भनौँ न, अब राम्रो सेन्टरमा गऱ्यो, अनुभवी मान्छेहरूसँग यो चाहिँ सुविधा हामीले लियो भनेदेखि चाहिँ त्यस्तो ठुलो समस्याहरू आउने सम्भावना कमै रहन्छ। अब अहिलेकोलाई चाहिँ, अहिलेको अवस्थामा जब हाम्रो टेक्नोलोजिजहरू पनि एकदमै एडभान्स भइसक्यो, राम्रो भइसक्यो होइन, र हाम्रो त्यही हिसाबले म्यान पावरहरू पनि अब देशमा बढेको छ, त्यो समस्याहरूको आउने सम्भावना चाहिँ कमै होला। तर अब हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन त्यो कुरा चाहिँ। जस्तो अब कति व्यक्तिहरूमा चाहिँ यो खुट्टा झमझमाउने समस्या पनि एकदमै धेरै देखिएको छ, यो पनि नसासँगै सम्बन्धित छ नि, यो कसरी हुन्छ, किन हुन्छ, कसरी यो चाहिँ कम गर्न सकिन्छ भनिदिनुहोस् न। एउटा चाहिँ अघि नै हामीले कुरा गऱ्यौँ, यो नसाहरू च्यापेर, ढाडमा नसाहरू च्यापेर यो खुट्टाहरू झमझमाउने, पोल्ने होइन, लाटो हुने, त्यस्तो किसिमको समस्याहरू हुन्छ, एउटा त्यो हो। अर्को कुरा चाहिँ अघि नै हामीले कुरा गर्दा न्युट्रिसनको पनि कुरा गरेको थियौँ कि, हाम्रो शरीरमा विभिन्न त्यो एसेन्सियल एलिमेन्ट्सहरू हुन्छ, तत्त्वहरू हुन्छ, चाहिरहेको हुन्छ, त्यही मध्ये कसैको कमी कमजोरीहरू भयो जस्तै भनेदेखि नै, जस्तै भिटामिन B12 डेफिसियन्सी भयो भनेदेखि, जस्तै फोलिक एसिडहरू भयो होइन, अरू थुप्रै भाइटामिन्सहरू छ, तिनीहरूकै डेफिसियन्सिजहरू भयो, जिउमा कमजोर पुगेन भने यस्तो किसिमको लक्षणहरू देखिन्छ।
र अर्को भनेको चाहिँ अरू रोगहरू छ शरीरमा, जस्तै डायबिटिज छ, ब्लड प्रेसरको रोगी छ र राम्रोसँग कन्ट्रोल भएको छैन त्यो स्थितिहरूलाई भने, त्यस्तो मान्छेलाई पनि यस्तो यो झमझम गर्ने योहरू समस्याहरू देख्न सकिन्छ। हजुर, जस्तो अर्को समस्या भनेको चाहिँ यो ब्लकेज हेमरेजहरूको कुराहरू पनि छ होइन, यो चाहिँ के भन्न चाहनुहुन्छ? यो व्यक्तिलाई अकस्मात हुने हो कि अथवा चाहिँ केही लक्षणहरू अगाडि नै देखिएका हुन्छन् कि, के भन्न चाहनुहुन्छ? यो चाहिँ अकस्मात नै हुने कुरा हो, यो जसरी भन्छौँ नि हामी हार्ट एट्याक भयो मान्छेलाई भन्छौँ नि, यो चाहिँ एकदमै कमन कमन टर्म भइसक्यो कि हार्ट एट्याक भन्ने कुरा चाहिँ, ल हार्ट एट्याक भयो अरे अब मान्छे चाहिँ नराम्रो स्थितिमा छ भन्ने कुरा बुझिन्छ। एक्ज्याक्टली यो हार्टमा जे कुरा हुन्छ ब्रेनमा पनि त्यस्तै कुरा हुन्छ कि, त्यसलाई हामीले ब्रेन एट्याक भन्न सक्छौँ र भन्छौँ पनि, ब्रेन एट्याक पनि भन्छौँ। र यो अकस्मात नै हुने कुरा हो, तर अब यसलाई भनौँ न त्यो स्थितिसम्मलाई हार्ट एट्याक या ब्रेन एट्याकसम्म पुर्याउनसम्मको लागि चाहिँ विभिन्न कुराहरूले चाहिँ हेल्प गरेको हुन्छ, विभिन्न जस्तै अरू त्योभन्दा पहिलादेखि भइरहेको रोगहरू भयो मान्छेको जिउमा, जस्तै डायबिटिज भएको, हाइपरटेन्सन भएको मान्छेमा बढी चान्स हुने भयो, जिउमा त्यो बोसोको मात्राहरू धेरै भएको, रगतमा भनौँ न जिउमा भन्दा पनि रगतमा बोसोको मात्राहरू धेरै भएको मान्छेहरूलाई यो हुने चान्स धेरै भयो। त्यसपछि गएर चाहिँ यो जुन भइसकेपछि अब त्यसको लक्षणहरू जुन आउँछ, त्यो लक्षणहरू चाहिँ त अब अकस्मातै आउने कुराहरू भयो, त्यही नै हो। मलाई लाग्छ यो यसमा एउटा थप्नुपर्ने कुरा, जुन हार्ट एट्याक भनेर मान्छेहरूले जतिको कन्सियसली अवेर हुन्छ नि, ब्रेन एट्याकलाई पनि त्यसै गरी लिनुपर्छ कि, त्यही गरी एक सेम रोग हो, खालि अङ्ग मात्रै फरक हो कि त्यो कुराहरू चाहिँ। अब यो नसा रोगको कुरा गर्दै गर्दाखेरि चाहिँ अब नसाभित्र जुन एउटा रक्त सञ्चार छ नि, त्यसको फ्लो अथवा त्यसको बहाव चाहिँ एकनाशको हुनुपर्छ भन्ने मान्यता हुन्छ होइन। धेरै प्रकारले नसा सम्बन्धी रोग लाग्न सक्छ, कति एक्सिडेन्टले हुनसक्छ, कतिपय खानपिन नपुगेर पनि हुनसक्छ। समग्रमा खानपिनको के भूमिका हुन्छ यो नसा सम्बन्धी रोगमा, के कस्ता खानेकुराहरू खानु पर्ला? खानपिनको चाहिँ ओभरअल हाम्रो जेनरल हेल्थमै असर हुन्छ होइन, जेनरल हेल्थमै असर हुन्छ। जस्तै अब न्युट्रिसन कम भएको, म्याल न्युट्रिसन भएको मान्छेलाई थुप्रै समस्याहरू आउँछ, थुप्रै समस्याहरू आउँछ, त्योमध्ये नसाको पनि एउटा समस्याहरू आइहाल्छ। अब ब्यालेन्स डाइट भनेको जसरी जिउको अरू भागहरूलाई, मुटुलाई प्रोटेक्ट गर्छ ब्यालेन्स डाइटले वा रेगुलर एक्सर्साइजले जसरी प्रोटेक्ट गर्छ, अरू रोगहरूबाट चाहिँ टाढा बस्न सक्यो, अरू रोगहरूको चाहिँ रोकथाम गर्न सक्यो, टाइमली उपचार गरियो भने नसा सम्बन्धी समस्यामा पनि अलिकति कमी ल्याउन सकिन्छ त्यसमा चाहिँ। अब खानेकुराहरूमा चाहिँ पर्टिकुलर यही खायो भने एकदमै राम्रो हुन्छ, यो खाँदै खाएन भने राम्रो हुँदैन भन्ने कुरा चाहिँ एकदमै पर्टिकुलर हुन्छ होला, अलिकति धेरै त्यो डग्म्याटिक पनि हुन्छ होला, त्यो कुरा चाहिँ त्यति भ्यालिड नहोला। तर ब्यालेन्स कुरा खानु पऱ्यो, ब्यालेन्स लाइफ बिताउनु पऱ्यो, कामको स्ट्रेस कम गर्नु पऱ्यो, आफैले कसरी हुन्छ होइन, अब वर्किङ आवर्सहरू जुन छ सकेसम्म आफूले आफ्नो वर्किङ आवर्सहरू लिमिट गर्नु पऱ्यो, अब बस्दैखेरि पनि बस्ने पोजिसन जुन हुन्छ त्यसलाई अब आफूले एडजस्ट गर्न सक्नु पऱ्यो, लाइफ स्टाइल मोडिफिकेसन्सहरू भन्छ। अब एकदम अभियसली खराबै देखेको भनेको अत्याधिक मात्रामा चाहिँ अब यो लागु पदार्थहरू सेवन गर्नेहरू भयो, मादक पदार्थहरू सेवन गर्ने भयो, अब स्मोकिङ नै भनौँ, चुरोट खानेहरू, यिनीहरूको चाहिँ एकदम डाइरेक्टली नसासँग नकारात्मक असरहरू छ, तिनीहरूलाई चाहिँ लिमिट गरेको वा नगरेकै राम्रो हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि। कोरोनाबाट बस्ने तीन उपायहरू, व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ COVID-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने
केही बुँदाहरू राख्न गइरहेको छु, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन, यो समस्याबाट हामी कम्तीमा पनि एक डेढ वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊ र राम्रोसँग लगाऊ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाऊ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको, यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने, हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पऱ्यो भने जब 2 कुरा हार्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा हार्न थाल्छौँ, यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1-2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। कोरोना जुन प्रकारले फैलिरहेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकत्र सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ, यदि भनौँ न तपाईँलाई चाहिँ कुनै शारीरिक यो दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ अब जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अप्नाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयभ हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने, नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। म बालरोग विशेषज्ञ डाक्टर गणेश राई यहाँहरूको सामु आज म केही स्वास्थ्य सम्बन्धी कुराहरू लिएर आएको छु। सबभन्दा पहिले हामी 6 महिनासम्म आमाको स्तनपान मात्रै गराउनु भन्छौँ र 6 महिनापछि आमाको स्तनपानको साथसाथै अरू खानेकुरा दिनुपर्छ। समय समयमा दिनुपर्ने खोप पुरा गर्नुपर्छ। बाहिरको खानेकुरा, सडे गलेको खानेकुरा, बासी खानेकुरा, सडकमा बेचिरहेको यो झिँगा भनेको खानेकुराहरू बच्चाहरूलाई दिनु हुँदैन। जङ्क फुड बच्चाहरूलाई दिनु हुँदैन। बच्चालाई जाडोको मौसममा न्यानो पारेर राख्नुपर्छ र कोठामा बच्चा सुत्ने खेल्ने कोठा चाहिँ भेन्टिलेसन भएको हुनुपर्छ र
यदि केही शंका लागेमा बच्चालाई बिरामी भएर केही शंका लागेमा त तुरुन्त स्वास्थ्यकर्मी अथवा अस्पतालमा जानुपर्छ। चिकित्सकहरू भन्छन् कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बस्ने मुख्य उपाय भनेको शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु नै हो। प्रतिरोधात्मक क्षमता बढाउने उपायहरू हुन् योग, ध्यान, प्राणायाम र चिकित्सा पद्धतिको संयुक्त प्रयोगबाट कोरोना संक्रमित छिटो संक्रमणमुक्त भएका पनि धेरै छन्। कोरोना संक्रमणमुक्त भएका एकजना व्यक्तिको अनुभव अबको क्रममा। कोभिड-19 को महामारीले म पनि संक्रमित हुन पुगेँ र सुरुका दिनमा केही ज्वरो आएपछि मैले यो सामान्य ज्वरो हो, भाइरल ज्वरो हो भन्ने लाग्यो। डक्टरले पनि त्यही खालको भाइरल ज्वरो हुनसक्छ भन्ने खालको अनुमान गर्नुभयो र 5-6 दिनसम्म म घरमा, तर म त्यो समयमा पनि आइसोलेसनमै बसेका थिएँ। ज्वरो आइसके पछाडि कता कता मनमा केही डाउटहरू चाहिँ थिए, होइन होला भन्नेको अलिअलि शङ्का थियो र ज्वरो फिभर केही कन्ट्रोल भयो तर फेरि फिभर बढ्न थालिसके पछाडि मलाई एकदमै हाई फिभर 103 डिग्रीसम्म ज्वरो आयो। ज्वरो आएपछि म इमर्जेन्सीमा हस्पिटल भर्ना भएँ, बज्रबारै चम्पा अस्पतालमा भर्ना भएँ र मलाई ज्वरो कन्ट्रोल गर्ने काम त्यहाँका स्वास्थ्यकर्मीहरूले गर्नुभयो, डक्टरहरूले गर्नुभयो र ज्वरो 1.5 दिन जतिको बिचमा मेरो ज्वरो पनि एन्टिबायोटिकहरू युज गर्नुभयो, ज्वरो कन्ट्रोल भयो इन्जेक्सनको माध्यमबाट र पछाडि मलाई खोकी लाग्न थाल्यो। सुरुमा खोकी लागेको थिएन, सामान्य फिल अलिअलि त्यस्तो भए पनि खोकी लागेको थिएन, पछाडि अलि खोकी लाग्न थाल्यो र बिस्तारै खोकी लाग्दा लाग्दै मलाई श्वास प्रश्वास पनि गाह्रो भयो। जब म हस्पिटलाइज भएको भोलिपल्ट बेलुका राति म हस्पिटलाइज भएको थिएँ इमर्जेन्सीमा र भोलिपल्ट मैले PCR टेस्टको निमित्त स्वाब दिएपछि त्यसको पछिपल्ट मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो। मलाई चाहिँ पोजिटिभ आउँछ भन्ने अलिअलि डाउट भए पनि मलाई खासै नआउला जस्तो पनि लागेको थियो, ज्वरो पनि कन्ट्रोल भइसकेको थियो तर PCR टेस्टमा मेरो रिपोर्ट पोजिटिभ आयो। अलिअलि सास फेर्न केही गाह्रो भएको थियो, खोकी लागेको थियो र डक्टरहरूको सल्लाहमा मलाई टेकु पठाउने भन्ने खालको सल्लाह भयो र म टेकु गएँ। टेकु गएपछि मैले एउटा जुन सोच लिएको थिएँ टेकुमा हुने उपचारको बारेमा बाहिर जे सुनेको थिएँ, तर त्यहाँ गएपछि नितान्त फरक पाएँ मैले र साह्रै राम्रो व्यवहार, हस्पिटालिटी, डक्टरहरूको, त्यहाँका स्वास्थ्य नर्सहरूको, अरू स्वास्थ्यकर्मीहरूको, कर्मचारीहरूको पनि साह्रै राम्रो चाहिँ व्यवहार र त्यहाँको ट्रिटमेन्टको सिस्टम चाहिँ धेरै राम्रो रहेछ र म छिटै अब निको हुन्छु भन्ने मलाई बढ्यो र मैले राम्रोसँग खानाको सुरुका दिनमा नभए पनि खानाको रुचि पनि धेरै राम्रो भइसकेको थियो र मैले आफूलाई शारीरिक व्यायामहरू गर्ने सकेसम्म एकदम हल्का व्यायामहरू, म एकदम कमजोर भएको थिएँ, 1500-2000 एमजीको एन्टिबायोटिकहरू, अरू औषधिहरू प्रयोग भएको थियो र म कमजोर भएको थिएँ, तर मैले प्राणायामहरू गर्ने, सामान्य व्यायामहरू गर्ने यस्तो गर्न थालेँ। केही समय धेरै त म सम्पर्कमा, पब्लिक सम्पर्कमा आउँदाखेरि टेलिफोन सबै सम्पर्कहरू हुने गर्थ्यो र बाँकी समय मैले अलिअलि केही पढ्नेहरू कामहरू पनि लगाएर त्यसरी समय बिताउँदाखेरि मलाई समय गएको पनि पत्तो भएन र म चाँडै नै निको भएर जान्छु भन्ने मेरो आत्मविश्वास पनि बढ्यो र धेरै शुभेच्छुकहरूको, आफन्तहरूको, साथीभाइहरूको सबैको शुभेच्छाहरूले पनि गर्दा मलाई त्यो मनोबल पनि झन् बढी बढ्दै गयो, म चाँडै निको हुन्छु भन्ने मनोबल बढ्दै गयो र त्यो हस्पिटलको बसाइ पनि मेरो अत्यन्त चाहिँ मैले सोचेको भन्दा राम्रो नै भयो र मेरो यसमा एउटा अनुभव के रह्यो भने जुन प्रकारको मैले बिचमा मलाई गाह्रो भयो, जुन प्रकारको चाहिँ उपचार भएर म चाँडै निको भएँ, मेरो आत्मबल पनि राम्रो भयो भने तर जुन ढङ्गले मैले फिल गरेँ, अनुभव गरेँ यो कोभिडको बारेमा एउटा चाहिँ केही होइन भन्ने एउटा धारणा, आम धारणा छ भने र कोभिडले सकि नै हाल्छ कि क्या हो भन्ने पनि छ र मतलब यो केही होइन भन्ने चिज हामीले लिनुहुन्न, यसबाट आत्तिनु पनि हुन्न तर यो केही होइन भन्ने होइन, यसलाई हामीले अलिक संवेदनशील ढङ्गले लिनुपर्छ, यसले मान्छेको ज्यान पनि लिइरहेको छ र केही उमेर गएका व्यक्तिहरूको र दीर्घ रोगीहरूलाई यसले समस्या ल्याउँछ पनि भनेको छ, ठ्याक्कै यही नै हो। त्यसो हुँदा हामीले कोभिडलाई केही होइन भनेर नेग्लिजेन्स नगरौँ, यसको निमित्त सामान्य रूपमा
एउटा सरकारले विभिन्न सञ्चार माध्यमहरूबाट स्वास्थ्य मन्त्रालयले पनि विज्ञापन पनि गरिरहेको छ, चेतना पनि जगाइरहेको छ, र दुई तिनवटा कुराहरू भयो भने हामी कोभिडबाट लागिहाल्यो भने पनि हामी यसलाई ओभरकम गर्न सक्छौँ, तर नलाग्नको निमित्त महत्त्वपूर्ण कुराहरू हामीले फलो गर्नुपर्छ। अनुशासन नै हो सबैभन्दा महत्त्वपूर्ण कुरो, अनुशासन हो। हामीले मास्कको उचित प्रयोग गर्न सक्यौँ भने, उचित ढङ्गले मास्कको प्रयोग गर्ने, सबै बेलामा मास्कको प्रयोग गर्ने गर्न सक्यौँ भने एउटा कुरो, यसले हामी बस्नको निमित्त सहयोग गर्छ। दोस्रो भनेको सेनिटाइजेसन, हामीले अनुकूल भएको बेलामा साबुन पानीले हात धुने, कहीँ त्यस्तो हुँदा पनि सेनिटाइज गर्न पुग्छ, सेनिटाइजर बोकेर जानेर केही छोएपछि चलाएपछि बेला बेलामा सेनिटाइज गर्ने, र तेस्रो भनेको सोसियल डिस्टेन्सिङ, जुन सबै कुरो प्रचारमै आएका छन्, सोसियल डिस्टेन्सिङ भनौँ, फिजिकल डिस्टेन्सिङ, अहिले हामीले यसलाई स्ट्रिक्टली फलो नै गर्नुपर्छ। शङ्का लाग्ने बित्तिकै घर परिवारमै पनि कोही सदस्यहरू बाहिर गएको हुन सक्नुहुन्छ, जाने आउने हुँदाखेरि कोही सङ्क्रमित हुन सक्नुहुन्छ, हामीले यो कुरालाई केही समय अलिक बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने हामी कोभिडबाट चाहिँ मुक्त हुन सक्छौँ, र धेरै सङ्क्रमित बढेको हुनाले हामीले अझ अनुशासनको पाठलाई सबैले, नागरिकदेखि लिएर सबै सम्बद्ध पक्षले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nepTV2041। कोरोनाबाट बस्नलाई हो, ए बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छाएर, घर बाहिर साह्रै डर छाएर, साथी भाइ भेट हुँदा बसाउ है, ओइ बसाउ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर, सोचे झै कोरोना रहिनछ, सोचे झै कोरोना रहिनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ, सतर्कता अप्नाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 5 12 55 8 39। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01-42-25-344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
आइसोलेसन चाहिँ नि हामीले कति बेला गर्छौँ भने जो कोरोनाको संक्रमित भयो ऊ एसिम्प्टोमेटिक छ हामीले होम आइसोलेसनमा पठाउँछौँ। एसिम्प्टोमेटिक पेसेन्टहरूलाई भिटामिन सी जिङ्क र परेको खण्डमा प्यारासिटामोल मात्र खाने, जिउ दुख्यो भने ज्वरो आयो भने गर्ने र अरू मानिसहरूसँग कन्ट्यामिनेसनमा नबस्ने। जस्तो होम आइसोलेसन भनेको पनि के हो भने घरमा पनि एक्लै बस्ने हो, है उसले उसको युटेन्सिल उसको खाने खाना कसैले ल्याएर राखिदिन्छ, खाना खाने त्यो भाँडा आफैले सफा गरेर राखिदिने, होइन उहाँको कपडा लुगा कपडाहरू आफैले गर्ने अनि टोयलेट उहाँले आफैले सिङ्गल टोयलेट सेयर गर्ने। यदि सिङ्गल टोयलेट नभएको खण्डमा होइन उहाँ टोयलेट गइसकेपछि बाथरुम गइसकेपछि त्यो बाथरुमलाई क्लिन गर्ने काम उहाँको हुन्छ, ढाडाको टुटीहरू अनि ह्यान्डलहरू क्लिन गरिदिने काम हुन्छ। अर्को आइसोलेसन भनेपछि अब यो एसिम्प्टोमेटिक पेसेन्ट अब सिम्टम्स आउन थाल्छ मानिसलाई, सिम्टम्स आएको सामान्य ज्वरो खोकी मात्र छ त्यो पनि होम आइसोलेसन गर्न सकिन्छ, होममै बस्ने। अहिले किनभने हस्पिटलहरूमा बेड नभएको कारणले गर्दा होम आइसोलेसनै भन्छौँ। त्यति बेला चाहिँ चिकित्सकीय परामर्शमा एजिथ्रोमाइसिन भन्ने एउटा दबाई छ त्यो 5 दिनसम्म खाने, अर्को जिङ्क ट्याब्लेट खाने, भिटामिन सी खाने होइन अनि त्यसपछि भिटामिन डी पनि खाने र स्वस्थ पोसिलो खानेकुरा खाने, ज्वरो आयो भने प्यारासिटामोल राउन्ड द क्लक भन्छौँ 8-8 घन्टा अथवा 6-6 घन्टामा पनि खान सक्ने हुनसक्छ। त्यसपछि जब मानिसलाई श्वास प्रश्वासमा कठिनाइ आउँछ त्यसपछि घर बस्ने होइन, जस्तो अब पल्स अक्सिमिटर हुन्छ, पल्स अक्सिमिटर सबैसँग नहुनसक्छ अब हुँदाखेरि, नत्र सास फेर्न अप्ठ्यारो भयो भने अस्पतालको सम्पर्कमा जाने, अस्पतालमा गएर एडमिसन हुने। त्योभन्दा पनि अक्सिजन लाउँदा लाउँदै पनि श्वास प्रश्वासमा कठिनाइ आएर ज्वरो कन्ट्रोल नहुँदाखेरि चाहिँ आइसियू नै एडमिसन गर्नुपर्ने हुनसक्छ, त्यो भने आइसियू केयर चाहिन्छ होइन। आइसियूबाट पनि अक्सिजनको अक्सिजिनेसन मिलेन र उहाँको समस्या छ भने भेन्टिलेटरमा जान्छ भनेपछि हाम्रो लेभल 4 लेभल छ। फर्स्ट लेभल एसिम्प्टोमेटिक पेसेन्ट आइसोलेसन होम आइसोलेसनमा गर्ने, सेकेन्ड सिम्प्टोमेटिक पेसेन्ट तर माइल्ड किसिमको उहाँहरू पनि घरमै होम आइसोलेसनमै बस्ने हो, तर त्यहाँभन्दा माथि गइसकेपछि श्वास प्रश्वासमा कठिनाइ हुने बित्तिकै, पिसाबमा समस्या आउने बित्तिकै अथवा चेस्ट पेन हुने बित्तिकै, ज्वरो खोकी छ भने कोरोना पोजिटिभ बिरामी घर बस्नु उचित हुन्न, उनीहरू अस्पताल जानै पर्ने हुन्छ, त्यो भएको र अस्पतालको आइसोलेसनमा बस्ने हो। अस्पतालमा पनि तिन लेभलको केयर हुन्छ, एउटा अस्पताल आइसोलेसन विथ अक्सिजन भन्ने हुन्छ, एउटा विथाउट अक्सिजन, विथाउट अक्सिजन आउने भनेको उहाँहरू चाहिँ लेस कम्प्लिकेटेड पेसेन्ट हो, त्यसपछि आइसियू अक्सिजन चाहिने अलिकति कम्प्लिकेटेड भयो, अब भेन्टिलेटर चाहिने भनेपछि आइसियू चाहिने भनेपछि उहाँहरू सिभियर केसेस भयो, क्रिटिकल केसेस भयो उहाँहरू, त्यो भएको भएर अस्पताल चाँडो पुग्नु भनेको के हो भने यो उसको हामीसँग औषधि छैन तर सिम्प्टोमेटिक औषधि छ हामीसँग, स्टेरोइड हामीले डेक्सोना चलाउँछौँ होइन त्यो तुरन्तै पाउन सक्नुहुन्छ, अर्को रेमडेसिभिर भन्ने जुन भाइरसको लोड घट्छ त्यो टाइममै चला 1 हप्ताभित्रै चलाइसक्नुपर्ने हुन्छ, जति चाँडो चलायो उति चाँडो रिकभरी हुन्छ, त्यो त्यसको रिसर्च आर्टिकलमा पनि त्यो राम्रै प्रुफ भएको छ, त्यस कारणले गर्दाखेरि रेमडेसिभिर पनि चलाउन सकिन्छ। त्यस कारणले सिकिस्त हुन्जेल श्वास प्रश्वासमा कठिनाइ हुन्जेलसम्म चाहिँ घर बस्नु भएन, मानिसहरू चाहिँ त्यस्तो भएर पनि अस्पताल गएर त्यसपछि अस्पताल गइसकेपछि पनि मृत्युवरण भएको हामीले उदाहरणहरू धेरै पाएका छौँ र हामीले धेरै देखेका छौँ। त्यो भएको भएर सामान्य एसिम्प्टोमेटिक फेज र सामान्य रुगा र ज्वरो खोकी हुँदाखेरि मात्र हो, तर त्यसमा अलिअलि कम्प्लिकेसन आउने, छाती दुख्ने बित्तिकै, सास फेर्न कठिनाइ हुने बित्तिकै र सेन्सोरियम भन्छौँ हाम्रो उसको दिमागी लक्षणहरू केही देखेर बेहोस हुन थाल्यो भने तुरुन्तै अस्पताल गइहाल्नुपर्छ। स्वस्थ रहौँ, उमङ्ग बाँडौँ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार, पछिल्लो समय कोभिडको संक्रमण बढ्दो अवस्था छ। 60 वर्ष वा सोभन्दा माथिका वा दीर्घरोग भएका व्यक्तिहरूले जुन ठाउँमा संक्रमणको अवस्था एकदमै बढ्दो छ, फैलावट बढ्दो छ, त्यस्ता ठाउँमा वा त्यस्ता ठाउँबाट अन्यत्र यात्रा गर्ने हाम्रा योजनाहरू छन् भने अहिलेका लागि स्थगन गरौँ, पछिका लागि योजना बनाऊ। यस्ता वर्गहरूमा संक्रमण हुन गयो भने उच्च जोखिम हुन्छ, यस्ता व्यक्तिहरूलाई अस्पताल भर्ना गर्नुपर्ने, एकदमै सघन उपचारमा राख्नुपर्ने र केहीको मृत्यु हुनेसम्म अवस्था आउन सक्छ। नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, कन्सल्टेन्ट फिजिसियन। चाडबाडको बेला आएको छ, दसैँ तिहार लगातार, त्यसपछि छठ लगातार चाडबाड आएको छ। एउटा स्वास्थ्यकर्मीको नाताले म सबै तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने चाडबाडमा रमाइलो गर्ने, जमघट गर्ने यी पुराना चलनहरू हामीले सबैलाई चाहिँ सीमित गरेर र खानपानमा अलिकति पहिलेको जस्तो सबै कुराहरू भने जस्तो मन लागे जस्तो नखाएर सीमित हिसाबले पौष्टिक आहारहरू खानुहोस्, माछा मासु कम खानुहोस्, झोल चिजहरू प्रशस्त खानुहोस् र चाहिँ
आफूलाई पच्ने भन्दा बढी भएको बढी होला जस्तो चिजहरूमा चाहिँ धेरै नखाइदिनुहोस् भन्न अनुरोध गर्दछु। दिदी मास्टर मास छ दिनु न तिनटा। भाइ एउटा कुरा भनौ। भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि तीन पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा तीन पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनु पर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नु पर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। विश्व बजारमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने सम्भावनालाई ध्यान दिँदै छिटो खोप ल्याउन पूर्व तयारीका लागि सरकारले संक्रामक रोग विरुद्ध खोप एवं औषधि आकस्मिक रूपमा उपयोग गर्न अध्यादेश ल्याएको छ। यसबारे आज हामीले चर्चा गर्यौँ। आजकल धेरै मानिसहरू कम्मर ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्। यस्तो समस्याका कारण र दीर्घकालीन समाधान कसरी खोज्ने, यसबारे सामग्री पनि आज हामीले प्रस्तुत गर्यौँ। साथै कोरोना संक्रमण मुक्त भएका एकजना व्यक्तिको अनुभव पनि आज हामीले प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।